नमस्कार दर्शकवृन्द, कार्यक्रम हाम्रो भीमदत्त नगरमा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। कञ्चनपुर जिल्लामा अवस्थित भीमदत्त नगरपालिकासँग सम्बन्धित तयार पारिएको विशेष सामग्रीको साथमा हामी यहाँहरूमा आज उपस्थित भएका छौँ। हेरौँ कार्यक्रममा यो रिपोर्ट। कञ्चनपुर जिल्लामा रहेका 9 स्थानीय तहमध्येको एउटा स्थानीय तह हो भीमदत्त नगरपालिका। कञ्चनपुर जिल्लाको सदरमुकाम महेन्द्रनगरमा अवस्थित छ यो नगरपालिका। भीमदत्त नगरपालिका 19 विभाजित रहेको छ। भीमदत्त नगरपालिका प्रदेश नम्बर 7 पश्चिमतर्फको गड्डाचौकी नाकासँग जोडिएको छ भने पूर्व पश्चिम राजमार्ग यही नगरपालिकाबाट सुरु भएको छ। यस्तै नेपाल भारत सिमानाको दक्षिण पश्चिम क्षेत्रमा रहेको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पनि यहाँको पर्यटकीय क्षेत्रको रूपमा रहेको छ। यो निकुञ्ज सबैभन्दा बढी बाघको घनत्व रहेको संरक्षित क्षेत्रको रूपमा समेत चिनिएको छ। नेपालमा रहेका 12 सिंहको संरक्षण व्यवस्थापन गर्ने उद्देश्यका साथ स्थापना भएको यस निकुञ्जमा विश्वकै सबैभन्दा ठूलो बथानको रूपमा पाइने 12 सिंह रहेको मानिन्छ। यो निकुञ्ज अन्य दुर्लभ वन्यजन्तु पशु पंक्षी तथा वनस्पतिका लागि समेत प्रसिद्ध रहेको छ। यही निकुञ्जको अनुगमनको अवसर पारी सोही निकुञ्जमा बसेको भीमदत्त नगरपालिकाको 12 कार्यपालिका बैठकले शहीद तथा विभूतिहरूको सम्झना तथा सम्मानमा विभिन्न 8 विधामा पुरस्कार स्थापना गर्ने निर्णय गरेको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा बसेको कार्यपालिका बैठकले यस्तो ऐतिहासिक निर्णय गरेको हो। लोकतन्त्र र शान्तिका क्षेत्रका लागि दशरथचन्द पुरस्कार, कृषि क्षेत्रमा योगदान पुर्याउने उत्कृष्ट किसानलाई शहीद भीमदत्त पन्त पुरस्कारले पुरस्कृत गरिने निर्णय गरिएको छ। यस्तै मानव अधिकारका क्षेत्रमा काम गर्ने मानव अधिकार कर्मीलाई जय पृथ्वी बहादुर सिंह पुरस्कार दिने भीमदत्त नगरपालिकाले निर्णय गरेको छ।
पहलमान सिंह स्वार साहित्य पुरस्कार र शिक्षा सम्बन्धी गोविन्द गौतम पुरस्कारको स्थापना समेत गरिएको छ, जसको पुरस्कार राशि 15,000 रहेको छ। राम बहादुर चन्द पत्रकारिता, द्वारिका देवी महिला तथा बाल बालिका र बागवीर खेल पुरस्कार स्थापना समेत प्रदान गरिने निर्णय गरिएको बताउनुहुन्छ नगरपालिकाका प्रवक्ता राजेन्द्र पाण्डे। आज हाम्रो कार्यपालिकाको 12 बैठक हो र आज हामी यो 12 बैठक यस पर्यटकीय क्षेत्रको शुक्ला फाटा फाटमा राख्नको कारण के भने, जुन यो भीमदत्त नगरपालिकाको मुटुमा रहेको यो शुक्ला फाटा क्षेत्र लाई पनि हामी पर्यटन प्रबन्धनका लागि पहल गर्नुपर्छ भन्ने हाम्रो यो हाम्रो भीमदत्त नगरपालिकाको सोच हो। र आज जुन यहाँ हामी ल्याएका छौँ यो ठाउँमा रहेका पर्यटक क्षेत्रहरूको बारेमा हामीले आगामी योजनाहरूमा लैजानुपर्छ र यो क्षेत्रको समग्रमा विकास हुनुपर्छ भन्ने हाम्रो सोच हो। र साथै आज हामीले बैठकमा गरेको यस क्षेत्रमा रहेका विभूतिहरूको सम्मानका लागि केही पुरस्कारको निर्णय गरेका छौँ। हामीले शहीद दशरथ चन्द, जय पृथ्वीबहादुर सिंह मानवाधिकारवादी नेता, भीमदत्त पन्त किसान नेता गर्दै, गोविन्द गौतम पहलवान सिंह स्वार साहित्य पुरस्कार गर्दै, हामीले 6-7 हामीले रामबहादुर चन्द पत्रकारिता पुरस्कार गरेका छौँ। र यो क्षेत्रमा रहेका विभूतिहरूको पनि सम्मान होस् शहीद दशरथ चन्दको लोकतन्त्रका लागि। त्यस्तै भीमदत्त पन्त किसान पुरस्कार, तपाईँको जय पृथ्वीबहादुर सिंह मानवाधिकार, त्यस्तै पहलवान सिंह स्वार साहित्य पुरस्कार र गोविन्द गौतम सीमा रक्षाका लागि पुरस्कार, रामबहादुर चन्द पत्रकारिता पुरस्कार, जस्तै द्वारिका देवी ठकुरानी शिक्षा सम्बन्धी र बागावीर चाहिँ खेल सम्बन्धी गरेर हामीले गरेका छौँ। शहीदहरू जुन लोकतन्त्रका लागि र सीमा रक्षाका लागि शहीदहरू जो हुनुभएको छ उहाँहरूको 15,000 धनराशि र अन्य हाम्रा उसमा चाहिँ 11,001 चाहिँ धनराशि राखेका छौँ। यसै गरी भीमदत्त नगरपालिकाका नगर प्रमुख, नगर उपप्रमुख तथा सबै वडा अध्यक्ष सहितको कार्यपालिकाले राष्ट्रिय निकुञ्जमा रहेका ताल, नदी, खासे मैदान लगायतका पर्यटकीय क्षेत्रको समेत स्थलगत अनुगमन गर्नुभएको थियो। भीमदत्त नगरपालिकाको समृद्धिका प्रमुख आधारहरू मध्ये पर्यटन प्रबन्धनको मुख्य आधार हो भनेर हामीले भनेका छौँ। त्यही आधारमा हामी पर्यटक जति पनि गन्तव्य स्थानहरू छन् त्यसको पूर्वाधार निर्माणदेखि लिएर त्यसको प्रचार प्रसार गर्ने र त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुराको हामी काम प्रारम्भ गरेका छौँ। त्यसको दिगो व्यवस्थापनको हामी योजना बनाउँदैछौँ भने तत्काल गर्नुपर्ने कतिपय कामका सन्दर्भमा पनि हामी सहकार्य गरेर अगाडि बढ्न खोज्दैछौँ। जहाँ तपाईँले शुक्ला फाटा राष्ट्रिय निकुञ्जको सन्दर्भको कुरा गर्ने गर्नुभयो, योसँग जिम्मेवारी लिएका साथीहरूसँग छलफल गरेर भीमदत्त नगरपालिकाले सहकार्य गरेर चाहे पूर्वाधार लगानीको विषयवस्तु होस्, चाहे यसको प्रचार प्रसारको सन्दर्भ कुरा होस्, चाहे पर्यटकलाई यहाँ ल्याइ पुर्याउनका निम्ति बनाउनु पर्ने तमाम क्षेत्रमा गर्नुपर्ने कामका सन्दर्भमा होस्, भीमदत्त नगरपालिका गर्नका निम्ति तयार छ र मैले आह्वान गरिरहेको छु। यो रानी तालको संरक्षण प्रबन्धनदेखि लिएर यसको प्रचार प्रसार सँगसँगै यसका पूर्वाधार निर्माणका निम्ति पनि भीमदत्त नगरपालिका लगानी लगाउन तयार छ। उहाँहरूसँग छलफल गरेर ठोस उहाँले प्रस्ताव ल्याउनुभयो भने हामी अगाडि बढ्न चाहन्छौँ। अनि स्वाभाविक रूपले मैले पटक पटक धेरै ठाउँमा सरकारवाला निकायहरूको अगुवाई र नेतृत्व हुनुपर्छ र उहाँहरूको सहकारी हुनुपर्छ भनिरहेको छु। मैले यो क्षेत्रको जिम्मेवारी पाएको खास गरी केन्द्र सरकारको मार्फतमा आउँछ। केन्द्र सरकारले लगानी लगाउने कुरा त हुने नै भयो, केन्द्र सरकारले यसका निम्ति अल्पकालीन दीर्घकालीन योजना बनाउने कुरा पनि प्रमुख कुरा हुने नै भयो र सँगसँगै स्थानीय सरकारका तर्फबाट यो रानी ताललाई व्यवस्थित गर्नका निम्ति पर्यटकहरूको आकर्षक केन्द्र बनाउनका निम्ति हामी कुन पार्टमा काम गरेर अगाडि जान सक्छौँ भन्ने कुरा यो कार्यालयहरूका तर्फबाट ठोस प्रस्ताव आउनुपर्छ। र मैले अघि पनि भने यसको प्रचार प्रसार गर्ने कुरा, यसका लागि पर्यटन प्रबन्धनका निम्ति विभिन्न क्षेत्रमा अपनाउनु पर्ने कामहरूका सन्दर्भमा हामी तयार नै छौँ। तर जहाँसम्म पूर्वाधार बनाउने कुरा, यहाँ तपाईँले भर्खर देखिरहनु भएको छ, यसलाई यो मार्ग बनाउन खोज्दैछन्, चक्र बनाउन खोज्दैछन् पदमार्गका रूपमा, चारैतिर तालको अवलोकन गर्न सकियोस्, सहज ढङ्गले पर्यटकहरू जान सकोस् भन्नका निम्ति जो प्रारम्भ गरेको छ,
यसमा लाग्नुपर्ने लगानी कति हो त उहाँहरू छलफल गरेर इस्टिमेट ल्याउनु भने भीमदत्त नगरपालिकाको यसमा योगदान रहन्छ। जहाँ पर्यटन प्रबन्धनको प्रचार प्रसारको कुराकानी गर्यो गर्नुभयो, मैले अघि पनि भने कि हामी गड्डा चौकीको नाका होस् चाहे झोलिङ्गे पुलको नाका होस् त्यो क्षेत्रमा हामी यो यसको प्रचार प्रसारका निम्ति हामीसँग रहेका जति पनि भिजुअलहरू छन् हामीसँग रहेका प्रचार सामग्रीहरू जे पनि बनाएका छौँ ब्रोसरहरू यी सबै कुराकानी गर्छौँ। हामीले विभिन्न फोरमहरूमा यो कुरा योलाई उठान गर्छौँ। पहिलो कुरा हामीले भीमदत्त नगरपालिकाको समृद्धिको प्रमुख आधारहरूमध्ये पर्यटनको विकास नै हो। पर्यटनको क्षेत्रकोले नै यो योगदान पुर्यायो भने भीमदत्तको समृद्धि हुन्छ भन्ने कुराको हाम्रो प्रष्ट बुझाइ मात्र होइन यथार्थ धरातलमा उभिएर हामीले त्यो कुरा गरिरहेका छौँ। र त्यस कारण पर्यटन प्रबन्धनको कुरा गर्ने कुराको लागि यदि हामीले निष्कर्ष निकालिसकेपछि त्यो नै हाम्रो प्राथमिकताको विषयवस्तुमा हामीले राख्नु पर्यो। पर्यटन पूर्वाधारको विकासका निम्ति हामी स्वयं आफै त्यसमा क्रियाशील हुनुपर्छ र लाग्नुपर्छ भन्ने उद्देश्यका साथ सुग्ला फाटा राष्ट्रिय निकुञ्ज जुन रूपले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसको प्रचार प्रसार हुनुपर्ने हो, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट जुन रूपमा पर्यटकहरू यहाँ आउनुपर्ने हो भित्रिनुपर्ने हो त्यो नभइरहेको सन्दर्भ, दोस्रो यसको संवर्धन र प्रबन्धनका निम्ति हामीले आफ्ना आँखाले यसको अवलोकन भ्रमण गरिसके पछाडि हाम्रो त भीमदत्त नगरपालिकाको तर्फबाट गर्नुपर्ने कामहरूका सन्दर्भमा हामी सहकार्य गरेर अगाडि बढ्ने कुराको लागि यसलाई प्रष्टता आउँछ। हामी पूर्वाधारको लगानीको विषयवस्तु होस्, पूर्वाधार निर्माणको विषयवस्तु होस्, चाहे यसको प्रचार प्रसारका निम्ति होस् या यो सुग्ला फाटा राष्ट्रिय निकुञ्जसँग जोडिएका जनताहरूको र जनता र जनावरको बिचको जुन द्वन्द्व छ त्यस कारण त्यो जङ्गल पनि हाम्रो, जनावर पनि हाम्रो अनि जनता पनि हाम्रा हुन्, त्यस कारणले नजिक किनारा जोडिएका जनताहरूलाई आत्मनिर्भर बनाउने, जनताहरूलाई वैकल्पिक खेतीतिर आकर्षित गराउने र उनीहरूले जुन लगाएको अन्न बालीदेखि र उनीहरूले लगाएका जति पनि उनीहरूका तरकारीदेखि लिएर खेती जति गरिरहनु भएको छ त्यसलाई उनीहरूले भित्र्याउन पाइरहेका छन्, चिन्ताको विषय यो भइरहेको छ। सँगसँगै हात्ती आएर जुन पटक तपाईँ हामी सबैलाई थाहा छ कि हात्तीले पीडित बनायो भन्ने जनताको ठुलो समस्याबाट उहाँहरूले यो कुरा उठाइरहनु भएको छ। त्यसका समाधान गर्नका निम्ति सरकारवालाहरू बिचको सहकार्य छलफल हुनु जरुरी छ भन्ने मान्यता पनि हो। दोस्रो मैले भीमदत्त नगरपालिकाको समृद्धिको आधार यहाँ बनाइसकेपछि भीमदत्त नगरपालिकाका कार्यपालिकाका सबै सदस्यजीवहरू सरकारवालाहरू हामी यहाँ आएर छलफल गरौँ र प्रत्यक्ष रूपले यसका लागि भावी योजना बनाऊ भन्ने उद्देश्य। नगरपालिकाले पूर्वाधारको क्षेत्रमा लगानी लगाउनका निम्ति तयार छ तर हवाई सेवा सञ्चालन गर्ने केन्द्र सरकारको जिम्मेवारी भएको हुनाले हामी केन्द्र सरकारलाई यो विषयमा अझै गम्भीर बनाउँछौँ र हवाई सेवा सञ्चालन गर्नका निम्ति हामी दबाब बनाउँछौँ र उहाँहरूले त्यो हवाई सेवा सञ्चालन केन्द्र सरकारले गर्नुपर्छ र प्रदेश सरकारले पनि यसको अगुवाई नेतृत्व गर्नुपर्छ भन्ने पूर्वाधारका हिसाबले भीमदत्त नगरपालिकाको तर्फबाट हामी योगदान दिन तयार छौँ। त्यसमा आवश्यकता पर्ने बजेटको विनियोजित गर्नका निम्ति भीमदत्त नगरपालिका तयार छ। दोस्रो मैले त्यो एयरपोर्ट सञ्चालन सँगसँगै जुन कालोपत्रको बाघ उठेर जनताहरूको त्यो कालोपत्र बनाउनका निम्ति हामीले बजेट विनियोजित गर्दैछौँ र यो हवाई सेवा सञ्चालन भयो भने यहाँ यो क्षेत्रको समग्र विकास हुन्छ भन्ने मलाई लाग्छ। चाहे यो पर्यटनको क्षेत्र विषय मात्र होइन औद्योगिक क्षेत्रको विषय व्यवसायिक क्षेत्रदेखि लिएर तमाम सेवा दिनका निम्ति क्षेत्रको सेवा दिनका निम्ति हामी तयार हुन्छौँ र सक्छौँ भन्ने कुरा हो र यो सुग्ला फाटा राष्ट्रिय निकुञ्जलाई हवाई सेवा सँगसँगै हामी यो पर्यटनलाई विकास गर्ने सन्दर्भमा स्थलगत निरीक्षण स्थलगत अवलोकन का माध्यमबाट एउटा निष्कर्ष के निकालेका छौँ भने हामी यसलाई पुरा रिङ रोड मार्फत जोड्न चाहन्छौँ। हामी अरू ठाउँका पूर्वाधार क्षेत्रको विकास गरेर अरू ठाउँका पर्यटन गन्तव्यहरूको पनि खोजी गर्दैछौँ र खोजी भएका पहिचान भएका उनीहरूलाई यसमा जोडेर लैजाँदैछौँ। प्राथमिकताका त विभिन्न क्षेत्र हुन्छ, चाहे पर्यटनको क्षेत्रमा मैले अघि नै तपाईँहरूसँग कुराकानी गरेँ अनि सडक कालोपत्रदेखि लिएर नयाँ सडक सञ्चालन गर्ने कुरा र नयाँ सडकको ट्र्याक खोल्ने कुरा हुने नै भयो र बस पार्क निर्माण गर्दैछौँ र शिक्षा क्षेत्रका तमाम कामहरू गर्ने कुरा भए सहकारीका कुरा होलान् अनि कृषिका कुरा होलान् अनि पशु क्षेत्रको कुरा होला अनि सञ्चार क्षेत्रको विकास र उन्नतिको कुरा
होला त्यसकारण समग्रमा भीमदत्तलाई व्यवस्थित बनाउनका निम्ति त हामीले अगाडि सारेका तमाम जो एजेन्डाहरू छन् तमाम जो नगरसभाबाट गरेका नीति कार्यक्रमका विषय ती हुने नै सुशासनको कुरा हुने होला सुशासनको कुराकोमा हामी अगाडि बढ्न खोज्दैछौँ फोहोरमैला व्यवस्थापनको कुरा गर्न खोज्दैछौँ र सँगसँगै नयाँ पूर्वाधारहरू बनाउने सँगसँगै मान्छेको जीवनमा परिवर्तन ल्याउने मान्छेको भएको योगदानको एउटा सहकार्य गरेर उनीहरूको योगदानको उच्च कदर मात्र होइन उनीहरूमा भएका क्षमता सिप ज्ञानलाई पनि श्रमलाई पनि चाहे बौद्धिक होस् चाहे मानसिक श्रम हो त्यसलाई भीमदत्तको समृद्धितिर हामी लान चाहन्छौँ। नगरपालिकाले स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 102 उपदफा 2 बमोजिम 12 ऐन कानुन तथा निर्देशिका समावेश गरी स्थानीय राजपत्रमा प्रकाशित गरेको छ। छाडा चौपाया नियन्त्रण तथा व्यवस्थापन निर्देशिका भीमदत्त नगरपालिकाको विनियोजन ऐन नगर कार्यपालिकाको बैठक सञ्चालन सम्बन्धी कार्यविधि भीमदत्त नगरपालिका कार्य सम्पादन नियमावली नगर कार्यपालिका कार्य विभाजन नियमावली प्रकाशित गरेको छ। त्यसै गरी उपभोक्ता समितिको गठन सञ्चालन र व्यवस्थापन सम्बन्धी कार्यविधि टोल विकास संस्था गठन तथा सञ्चालन कार्यविधि अल्पकालीन नगर सेवा केन्द्र सञ्चालन सम्बन्धी कार्यविधि तथा मदिरा वितरण व्यवस्थापन र नियमन कार्यविधि प्रकाशित गरेको छ भने घ वर्गको निर्माण व्यवसायको नयाँ इजाजत पत्र जारी नवीकरण नामसारी तथा खारेज गर्ने सम्बन्धी कार्यविधि ज्येष्ठ नागरिक परिचय पत्र वितरण कार्यविधि र आधारभूत तहको परीक्षा सञ्चालन सम्बन्धी कार्यविधि 2074 प्रकाशित गरेको नगरपालिकाले जनाएको छ। स्थानीय राजपत्र प्रकाशन गर्ने कानुनी व्यवस्था छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 भएकै व्यवस्था बमोजिम भीमदत्त नगरपालिकाले पनि आफूले निर्माण गरेका ऐन कानुन नियमावली निर्देशिका कार्यविधि यी कुराहरूको स्थानीय राजपत्रमा प्रकाशन गरेदेखि नै लागू हुने गरी कानुनी व्यवस्था भए बमोजिम निर्माण गरेको र अब राजपत्रबाट प्रकाशन भएर चाहिँ लागू भएको स्थिति चाहिँ छ। अब यो सन्दर्भमा मैले सुरुमै आग्रह गरेँ स्थानीय सरकार सञ्चालन ऐनमा भएको व्यवस्था बमोजिम स्थानीय तहहरूले आफ्ना लागि निर्माण गर्न सक्ने ऐन कानुन नियमावली निर्देशिकाहरू बनाउने व्यवस्था नै रहेको छ। त्यही अनुरूप नगरसभाबाट ऐन पारित हुने कार्यपालिकाबाट नियमावली निर्देशिका र कार्यविधि पारित हुने र त्यो अनुसार राजपत्रमा प्रकाशन गरेर लागू गर्ने जुन व्यवस्था छ त्यो मुताबिक भीमदत्त नगरपालिकाले आर्थिक ऐन 2074 विनियोजन ऐन 2074 नगरसभाबाट पारित भएर त्यो राजपत्रमा प्रकाशन विनियोजन ऐन राजपत्रमा प्रकाशन गरिएको आर्थिक ऐन राजपत्रमा प्रकाशन हुन बाँकी रहेको र त्यसै गरिकन कार्यपालिकाबाट विभिन्न मितिमा नियमावली निर्देशिका र कार्यविधिहरू पारित गरेको तिनीहरूको सन्दर्भमा पनि अब स्थानीय राजपत्रमा केही प्रकाशित भएको केही प्रकाशित हुन बाँकी रहेको सन्दर्भ अहिलेलाई छ। मैले आग्रह गरेँ विनियोजन ऐन प्रकाशन भइसकेको स्थिति छ। त्यसै गरिकन नियमावलीको हकमा भीमदत्त नगरपालिका नगर कार्यपालिका कार्य विभाजन नियमावली 74 हामीले प्रकाशन गरिसकेका छौँ। त्यसै गरिकन भीमदत्त नगरपालिका नगर कार्यपालिकाको कार्य सम्पादन नियमावली पनि प्रकाशन गरिसकेका छौँ र नगरसभा सञ्चालन कार्यविधि प्रकाशन हुन बाँकी छ। आचार संहिता पदाधिकारीहरूको आचार संहिता सम्बन्धी पनि कार्यपालिकाले पास भएको र अब राजपत्रमा प्रकाशन हुन बाँकी छ। त्यसै गरिकन निर्देशिकाको हकमा छाडा चौपाया नियन्त्रण र व्यवस्थापन सम्बन्धी निर्देशिका 74 पनि हामीले राजपत्रमा प्रकाशन गरिसकेको स्थिति छ र निर्देशिकाको हकमा टोल विकास संस्था गठन तथा सञ्चालन माफ गर्नुहोला कार्यविधिको हकमा टोल विकास संस्था गठन तथा सञ्चालन कार्यविधि 74 पनि राजपत्रमा प्रकाशन भइसक्यो। अल्पकालीन नगर सेवा केन्द्र सञ्चालन सम्बन्धी कार्यविधि 74 पनि राजपत्रमा प्रकाशन गरियो। आधारभूत तहको परीक्षा सञ्चालन सम्बन्धी कार्यविधि 74 पनि हामीले राजपत्रमा प्रकाशन गरिसक्यौँ।
त्यसै गरेर मदिरा बिक्री वितरण व्यवस्थापन तथा नियमन कार्यविधि 74 पनि प्रकाशन गरियो। मगर कार्यपालिकाको बैठक सञ्चालन सम्बन्धी कार्यविधि पनि प्रकाशन भएको स्थिति। त्यसै गरेर अब यो गाउँवर्गको निर्माण व्यवसायको नयाँ इजाजत पत्र जारी नवीकरण खारेजी र नामसारी सम्बन्धको कार्यविधि 74 पनि हामीले प्रकाशन गरिसकेका छौँ। र ज्येष्ठ नागरिकहरूका हकमा परिचय पत्र वितरण सम्बन्धी कार्यविधि 74 पनि राजपत्रमा प्रकाशन गरिसकेका स्थिति। त्यसै गरेर उपभोक्ता समितिको गठन सञ्चालन व्यवस्थापन सम्बन्धी कार्यविधि 74 पनि हामीले राजपत्रमा प्रकाशन गरिसकेका स्थिति छ। र यसका अलावा मैले आग्रह गरे आर्थिक ऐन 74 प्रकाशनको क्रममा छ। त्यसै गरेर नगरसभा सञ्चालन कार्यविधि पनि प्रकाशनको चरणमा छ। अहिलेसम्म जम्मा जम्मी 16-17 चाहिँ नै ऐन नियम निर्देशिका नियमावली कार्यविधि पास भएर 12 राजपत्रमा प्रकाशन भएको स्थिति, बाँकी राजपत्रमा प्रकाशन हुने क्रममा रहेको छ। नगरपालिकाले अब यो साउन यता यो आफूलाई आवश्यक पर्ने ऐन नियम कार्यविधि र निर्देशिकाहरू निर्माण गर्दै पारित गर्दै यसरी चाहिँ नै नगरवासीहरूका निमित्त यसलाई चाहिँ नै लागू गर्ने कार्य चाहिँ आरम्भ गरिसकेको छ। यो नगरपालिकाको निमित्त एक उपलब्धिमूलक कार्य पनि भन्न सकिन्छ र आगामी दिनमा अब यी कुराहरूलाई क्रमिक रूपले यसलाई आवश्यक पर्ने ऐन कानुन नियमावली निर्देशिकाहरू निर्माण गर्ने जारी गर्ने लागू गर्ने काम फर्दर आगामी दिनमा यो गर्ने नै छ। नेपालको संविधानले जारी गरे पश्चात स्थानीय तहले प्राप्त अधिकारको क्षेत्रमा रहेर र गर्नुपर्ने विषयवस्तु र कार्यहरूलाई जुन दुई उपदफा र एक बमोजिम बनाएको ऐनको अधीनमा रहेर कार्यपालिकाले आफ्नो आवश्यकता अनुसार नियम निर्देशिका र कार्यविधि र मापदण्ड बनाउन सक्नेछ, जसलाई हामीले नीतिगत रूपमा नीति क्षेत्रमा रहेर कार्यपालिका र नगरसभाबाट अनुमोदन गरेर हामीले एउटा राजपत्र तयार गर्न सक्नेछौँ। केही दिन अगाडि मात्रै भीमदत्त नगरपालिकाले घरभित्रको फोहोर खोलामा पुर्याउन प्रयोग गरिएका पाइप काट्न सुरु गरेको थियो। कारागार नजिक क्षेत्रमा स्थानीयको घरभित्रको ढल र शौचालयको फोहोर पाइपबाट सिधै नहरमा फालिएको थियो। उक्त पाइपलाई वडा नम्बर 1 का अध्यक्ष राजेन्द्र पाण्डेको नेतृत्वमा हटाइएको छ। घरभित्रको फोहोर पाइपबाट सिधै नहरमा पठाइएकाले वातावरण प्रदूषित हुनुका साथै दुर्गन्ध फैलिएकाले उक्त पाइप काट्ने अभियान थालेको प्रवक्ता राजेन्द्र पाण्डेको भनाइ छ। यो घरका विषयमा के भने जुन किसिमले बस्ती विकास भइरहेको छ र बनेका घरको जुन संरचनाहरू छ यी घरहरूबाट निक्लिने ढल सेपटङ्कीको जुन पहर छ त्यसलाई चाहिँ यो नहरमा यो हामी देखिरहेका छौँ यो नहरमा मिसाएको हुनाले त्यसलाई चाहिँ हटाउँला। यो ढल निकास भन्दा पनि यहाँहरूलाई म कसरी स्पष्ट गरौँ भने ढल निकासको कुरो हुँदै छैन, जुन घरबाट निक्लेको जुन पहर छ अवैध रूपमा राखेको छ। अहिले हामी ढल बनाउन लागेको होइन, सेपटङ्की र किचनबाट निक्लिने पानी ल्याएर जुन बगिरहने नहरमा छ जुन ढङ्गले फर भएको छ यसलाई मात्रै हटाउन लाग्यो। म
आम नगरवासीलाई के सन्देश दिन चाहन्छु भने जुन घरबाट निस्किने फोहोरहरू छ त्यसलाई व्यवस्थित नालीहरू बनाएर या घरकै भित्र सर्न सक्ने कुराहरू घरभित्रै व्यवस्थित गर्ने र जुन पानी ढल्माउनु पर्ने त्यो ढल्का लागि जसरी घर बनाउँदा आफ्नो घरको अगाडि 10 फिट 30 फिटको जुन एरिया हुन्छ आफै ढल बनाएर घर निर्माण गर्ने हो यसले गर्दा भोलिको दिनमा जुन फोहोर भइरहेको छ हामी बागमतीका विषयमा गर्न सक्छौँ। काठमाडौँमा तपाईँको पहिले त्यो बागमतीमै ढल मिलाएको र जसको परिणाम आज बागमती दुर्गन्धित भएको छ। करोडौँ अर्बौँ खुम्बौँको रकम आज त्यो बागमती सरसफाइमा मात्रै खर्चिएको हुँदा भविष्यमा यो घटना हामी कहाँ पनि आउन सक्छ। समयमा सचेत हुनुपर्छ भन्ने मेरो नागरिकलाई चाहिँ। भीमदत्त नगरपालिकाको बजार क्षेत्र तथा सदरमुकाम महेन्द्रनगरमा पनि यो समस्या बढ्दै गएको छ। बजारका अधिकांश सेफ्टी ट्याङ्कीबाट पाइप ढलसम्म मिसाइएकाले छिटो भन्दा छिटो सूची सार्वजनिक गरी कारवाही प्रक्रिया अघि बढाउने तयारी भइरहेको छ। बस्ती एवं ओडा स्तरबाट आवश्यकताहरूको पहिचान एवं प्राथमिकीकरण गरी आएका योजनाहरूलाई विभिन्न चरणको छलफल सम्भाव्य स्रोत र साधनहरूको आधारमा योजना एवं कार्यक्रमहरूको छनौट गर्दै आएको छ यस नगरपालिकाले। आगामी दिनमा भीमदत्त नगर क्षेत्रलाई विकसित गर्न यस भीमदत्त नगरपालिका सफल बनिरहोस्। यही विशेष प्रस्तुतिको साथै आजको लागि हाम्रो भीमदत्त नगर कार्यक्रमबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।